म्यानेजमेन्टमा राम्रो भनेको यस्तै डान्स र पर्फर्मेन्सहरू त हो नि, यस्तरी पेलेर पढाए भए त साइन्स नै गर्थ्यो होला यार मैले। साइन्स रे, साइन्स पढेर के भने डक्टर भन्थ्यौ? होइन नर्स भन्थे। नर्स भन्थे रे, अस्ति भर्खरै थाहा छैन रुटिन दाइले हालेको नर्सको 32 एक्जाम कलेजमा एक्जाम दिएको 0% पास फेल, 1% पनि पास भएनछन् कि भने। कम्तीमा म्यानेजमेन्ट पढेर सिए भन्दा 1% चान्स त छ, होप त छ यार सिए भन्ने। ल भन न त रिटेस्ट कस्तो भयो? कस्तो बुझिन भने रिटेस्टको रिटेस्ट मात्रै पास भएँ म। हेर हेर ताल, तिम्रो दिदी यहाँ रिटेस्टमा चाहिँ 14 लिएर आएको के? रिटेस्टको रिटेस्टमा पास यार। हामी त लेजेन्ड हो। ल ल अब रिटेस्टको रिटेस्ट दिने कन्डिसन चाहिँ नल्याउनु होइन, एक्जाम चाहिँ राम्रोसँग दिनु। थाहै छैन यार, हामी जस्तो डल्ले रिइक्जाम दिन्छन् भने इक्जामको कुरा गर्छ यार, थाहै छैन यसलाई। पढाइ त डिक्सनरीमा छैन होइन, हुन त अब आज यस्ता राम्री राम्री केटी आएका छन्, फेरि सबैलाई बुनु बुनु भनेर बहिनी चाहिँ नबनाउनु नि। छैन भने क्या, ऊ त्यो केटी कस्तो मन परिकिसक्यो मलाई। कता? ऊ त्यो क्या, ऊ त्यो हेर्न, ऊ त्यो क्या, ओइ त्यो केटा जस्तो देखिने केटी होइन यहाँ, कस्तो तिर आँखा पनि कस्तो होइन, ऊ त्यो क्या, ऊ त्यो, ऊ त्यहाँ छ नि त्यो क्यान्टिनको मोमो जस्तो देखिने केटी। फेरि कि भन्यो क्या, ऊ त्यहाँ छ नि, ऊ त्यहाँ हेर्न, ऊ त्यहाँ। ए ल ल देखेँ, ल देखेँ नि, कति राम्रो छ हेर्न, कस्तो होला। त्यसलाई त फुटबल खेल्ने केटा मनपर्छ, किक त आउन हान्न आउँदैन तिमीलाई? किक हान्न किन, म्याच फिक्सिङ गर्न आउँछ, पोलिटिक्स गर्न आउँछ, टक्क म्याच फिक्सिङ गर्ने हो, टक्क गेम जित्ने हो, टक्क घरमा लाने, बुहारी बनाउने हो, टक्क म्याच फिक्सिङ गर्ने हो, टक्क 3 वर्ष जेलमा जाने हो, टक्क जरिमाना तिर्ने हो होइन। के रे जरिमाना रे, के भन्छ फेरि जरिमाना र यो जेल भने के हो यो? रुटिने दाई भनेर फुर्तिला पनि रुटिने दाईको पोस्ट हेरेन, अब त नयाँ रुला छ नि, टक्क 3 वर्ष जेल म्याच फिक्सिङ गर्नेलाई। ओहो, सरकारले पनि घरिघरि के के गर्छ भने। म चाहिँ नि त्यो केटीलाई जसरी पनि पटाउनु छ राजा, थाहा छैन मलाई अरू कुरा। म चाहिँ अघि भर्खर त्यो फुटबल फ्री स्टाइल गरेको थिएँ नि, उसँग फुटबल सिक्न गएँ, म त गएँ सम्हालेँ सम्हालेँ, म गएँ यार। कमसेकम भाइरल बाबासँग इन्सपिरेसन लिएको भए त केटी पटाउन सक्थ्यो कि। ए भाइरल भन्दा याद आयो, अब त भाइरल भनिदियो भन्ने गीतमा आइरहेको छ नि, मेरो भाइ कि मेरो भाइ, मेरो भाइ के प्रकाश आचार्य, सो लेट्स वेलकम हिम विथ अ ह्यूज राउन्ड अफ अप्लॉज। फोटो तिमी टासन्न मेरो कोही न हाँस्ने चुकेलामा तिमी मुर्छा परि हाँसन्न गाउन आउँदैन मलाई तैनी तिमी छमछमी नाच्छन्न त्यति पातली त छैन हल्का बोसो लाग्यो कम्मर भैनी बाँच्छन्न म परे पछि तिम्रो तिमी पनि हल्का यतातिर हेर्दैन सबै कुरा माइनर भइदियो तिम्रो सामु सबै कुरा माइनर भइदियो यो दिलमा तिम्रै राम फाइनल भइदियो यो दिलमा तिम्रै राम फाइनल भइदियो अबे रात भइसक्यो बोतल रित्यो ठन्डीले माहौल चिसियो आउन गरौ न मोटर साइकलमा घुम्नलाई जाउँ कान्छे पछाडि बसेर बुलेट बाइकमा
पछाडी बसेर तिम्रो बाइकमा मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे पछाडि बसेर बुलेट बाइकमा भेट भएपछि एपिरी